नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गरिसक्नु भएको छ। 5 दलीय गठबन्धनबाट 10 दलीय गठबन्धनको सरकार चाहिँ बन्ने तयारी भइरहेको छ। नयाँ सरकारको मन्त्रीमण्डल विस्तार हुँदै गर्दा राजनीतिक दलहरूमा सत्ता साझेदारहरूमा मन्त्रालयको भागबण्डाबाट कुरा मिल्न सकिरहेको छैन। त्यस्तो मुलुक लामो शान्ति प्रक्रिया द्वन्द्वबाट आज शान्ति प्रक्रियामा अगाडि बढ्दैछ। द्वन्द्वकालीन मुद्दालाई पनि सम्बोधन गर्नुपर्ने सरकारको आफ्नो दायित्व र जिम्मेवारी पनि छ। र लामो समयदेखि मुलुक यतिखेर आर्थिक जटिलताबाट जकडिएको छ। साना मझौला व्यवसायहरू समस्यामा परेका छन्। ब्याङ्क वित्तीय संस्थाहरूको कर्जा महँगो भएको भन्दै व्यवसायहरू आन्दोलित पनि भएको अवस्था छ। र सरकारका सामु अर्थतन्त्रको चुनौती छ भने पछिल्लो दिनमा नेपाल भूराजनीतिक अवस्थामा जटिल मोडमा आइपुगेको छ। नेपालका छिमेकी मुलुकहरू भारत, चीन र त्यसै गरी पश्चिमा देशहरू, अमेरिका लगायतका मुलुकहरूसँग नेपालको सम्बन्धलाई सन्तुलन रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। र वैदेशिक मामिलालाई पनि नेपालले एक किसिमले सन्तुलित ढङ्गबाट अगाडि बढाउनु पर्ने आफ्नै खालको जिम्मेवारी पनि छ। सरकारका सामु जनजीविकाका मुद्दाहरू पनि छन्। र यतिखेर प्रधानमन्त्री स्वयंले पनि अर्थतन्त्रमा चुनौती रहेको कुरा व्यक्त गरिसक्नु भएको अवस्था छ। र प्रधानमन्त्रीले यति बेला सत्ताको नेतृत्व गर्दै गर्दा मन्त्रालयको भागबण्डा मिलाउन सकिरहनु भएको छैन भन्ने कुरा पनि आइरहेको छ। यो 10 दलीय गठबन्धनको सरकार कसरी अगाडि बढ्छ, यो गठबन्धन कतै ब्रेक हुन्छ कि हुँदैन, यसको आयु के त भन्ने पनि प्रश्नहरू नउठेको होइन। त्यसो त संसदमा बलियो प्रतिपक्षी नेकपा एमाले पनि रहेको छ। त्यसै गरी राप्रपा फरक धारमा अगाडि देखिएको अवस्था छ। आज हामी यिनै सन्दर्भको बारेमा नेकपा माओवादी केन्द्रका वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा अहिले हामीसँग हुनुहुन्छ। उहाँ सङ्घीयता र प्रादेशिक मामिलाको पनि जानकार विज्ञ हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? ठिक छु। यहाँ व्यस्त हुनुहुन्छ होला राजनीतिक जीवनमा? स्वाभाविक रूपमा यति बेला चाहिँ व्यस्तता बढी छ। त्यस कारण मैले अघि पृष्ठभूमिमा केही कुरा त भनेँ कि यति बेला 10 दलीय गठबन्धनलाई अगाडि बढाउनु पर्ने एउटा अवस्था पनि छ प्रचण्डका सामु, प्रधानमन्त्रीका सामु। र यो 10 दलीय गठबन्धनमा यति नै बेला सत्ताको भागबण्डाको लागि मन्त्रालयको लागि तछाड मछाड पनि भएको अवस्था छ। विगतमा नि प्रधानमन्त्रीसँग अर्थ मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय नहुँदा प्रधानमन्त्री स्वयंले पनि अप्ठ्यारोमा सकसमा परेको कुराहरू अभिव्यक्त गर्नुभएकै हो। यो सन्दर्भ मैले जोड्न चाहेको। यही अवस्थामा गठबन्धनीय सरकार कसरी अगाडि बढ्छ अबको दिनमा भन्न खोजेको मैले। नवराजी, महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा नेपालको राजनीति मात्रै होइन, विश्वको राजनीतिको ट्रेन्ड हेर्दा गठबन्धनहरूको चाहिँ विश्लेषण गर्दाखेरि म के पाउँछु भने 3 खालका गठबन्धनहरू सञ्चालनमा रहेको पाउँछु। पहिलो आइडियोलोजी बेस गठबन्धन, विचारधारामा आधारित गठबन्धन, जो नेपालको सन्दर्भमा 64 सालको निर्वाचनका बखत प्रयास गरिएको थियो। नेकपा एमाले र माओवादी केन्द्रले मिलेर चुनाव लडेका थिए र पछि सरकार पनि बनाएका थिए। दुर्भाग्यवश त्यो विचारधारामा आधारित गठबन्धन पनि टिकाउ हुन सकेन। दोस्रो, संसद विघटन ठिक कि बेठिक भन्ने एजेन्डा बेस गठबन्धन बनेको थियो। त्यो गठबन्धन पनि चुनाव सम्पन्न गरेर सरकार गठन गर्न सक्दा नसक्दै त्यो गठबन्धन पनि फेरि असफल भयो। अहिले तेस्रो गठबन्धन चलिराखेको छ। यो भागबण्डामा आधारितै गठबन्धन हो। एउटा यो कन्टेक्स्ट हो। त्यसकारण यो कन्टेक्स्टमा यो पावर सेयरिङ बेस गठबन्धनको सीमाहरू बुझेर त्यसको अपेक्षा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। तेस्रो कुरा, चौथो कुरा चाहिँ नेपालको सन्दर्भमा नेपालको राजनीतिलाई विश्लेषण गर्दाखेरि यो हङ पार्लियामेन्ट मात्रै होइन, यो सुपर हङ पार्लियामेन्ट हो। कमसेकम 2-3वटा दल मिलेर सरकार बन्दासम्म हामीले हङ पार्लियामेन्ट भन्थ्यौँ। सिङ्गल पार्टी मेजोरिटीको गभर्मेन्ट त नेपालको सन्दर्भमा नेपालको यही निर्वाचन प्रणाली अवलम्बन गर्दासम्म नबन्ने नै भयो। सुपर हङ पार्लियामेन्ट भनेको 5-7वटा पार्टी, अहिले 10वटा पार्टी जम्मा भएर यो गठबन्धन बन्दैछ। फरक विचार होइन, फरक खालको प्रवृत्ति भएका पार्टीहरू छन्। त्यसो भएको हुनाले यो गठबन्धन नै मैले सुरुमै भने यो एजेन्डा बेस या आइडियोलोजी बेस भन्दा यो पावर सेयरिङ बेस गठबन्धन हो। त्यसो भएको हुनाले पावर सेयरिङको मापदण्ड के हुन सक्छ त?
एकदमै पावर सेयरिङ त्यो आफ्नो शक्ति सन्तुलनका आधारमा, आफ्नो शक्ति र प्रभावका आधारमा गरिने भागभण्डा। त्यसो भएको हुनाले यो गठबन्धनबाट हामीले अपेक्षा गर्ने कुरा के हो भने यो गठबन्धनबाट यो विचारधारात्मक एकता किन आएन भनेर गरियो भने यो रङ प्रेडिक्सन हुन्छ। एजेन्डा बेस चाहिँ विषयवस्तु किन अगाडि बढेनन् भनियो भने पनि यो चाहिँ रङ प्रेडिक्सन नै हुन्छ। यो शक्ति सन्तुलनमा आधारित, शक्ति बाँडफाँडमा आधारित गठबन्धन हो। त्यसो भएको हुनाले शक्ति बाँडफाँडका निम्ति केही रसाकसी हुने कुरा यो स्वाभाविक कुरा हो। तर यति हुँदाहुँदै पनि यो गठबन्धन बन्दै गर्दा एउटा कम्तीमा पनि के गर्ने भन्ने कुराको चाहिँ एउटा कमन मिनिमम अन्डरस्ट्यान्डिङ चाहिँ बनेको छ। यसले संविधान जोगाउने कुरा, संविधान र संहिता कार्यान्वयन गर्ने कुरा र तत्कालका चुनौतीहरू, तपाईँले अघि आर्थिक समस्या लगायतका चुनौतीहरू भन्नुभएको थियो, ती चुनौतीहरूको सामना गर्ने कुरा, तेस्रो चौथो कुरा चाहिँ जनताका जनजीविकाका सवालहरूलाई सम्बोधन गर्ने कुरा। यति चारवटा कुरा अहिलेको गठबन्धनको मिनिमम प्रोग्रामको कुरा, मिनिमम अन्डरस्ट्यान्डिङको कुरा हो। यो विषयमा केन्द्रित भएर अगाडि बढ्नु अहिलेको सरकारको चाहिँ चुनौती पनि हो, अहिलेको सरकारको मिसन पनि हो भन्ने म ठान्दछु। जस्तो यहाँले भन्नुभएको जस्तो यो गठबन्धन चाहिँ भागबन्डामै आधारित, पावर सेयरिङमै छ। यति भन्दैमा विगतमा केही समय अगाडि प्रचण्डकै सरकारकै नेतृत्व रहँदा पनि नेकपा एमालेसँगको हुँदा जति बेला प्रधानमन्त्रीसँग अर्थ मन्त्रालय थिएन, गृह मन्त्रालय थिएन, परराष्ट्र मन्त्रालय महत्त्वपूर्ण जिम्मेवारी थिएन भनेर चाहिँ पटक पटक प्रधानमन्त्री स्वयंले भन्नुभएकै हो। र अहिले पनि अर्थ, गृह, परराष्ट्र, आकर्षक मन्त्रालय भनिन्छ नि, विकासे मन्त्रालय जे भनौँ, त्यसमा निकै रसाकसी परिरहेको छ भन्ने सुनिन्छ। त्यसमा कसरी एउटा साझा बिन्दु तय हो? ठिकै हो। यो एमालेसँगको गठबन्धनमा जुन सरकार बनेको थियो र अघिल्लो विश्वासको मत प्राप्त गर्नुभएको थियो प्रधानमन्त्रीले, त्यही बिन्दुबाट गठबन्धन चाहिँ भागबन्डामा आधारित गठबन्धनमा परिणत भएको हो। त्यही बेला भागबन्डामा आधारित गठबन्धन, किनभने अब तपाईँले भन्नुभयो गृह, अर्थ, परराष्ट्र थिएनन् भन्ने कुरा। अर्थ र परराष्ट्र चाहिँ एमाले सबभन्दा ठुलो दल भएको कारणले गर्दाखेरि हामी लिन्छौँ भन्ने कुरा भयो। त्यो भागबन्डामै आधारित हो। शक्ति सन्तुलनका आधारमा गठबन्धन बनाउनुपर्छ भन्ने कुरा भयो। तर त्यसैको निरन्तरताको रूपमा एमाले र राप्रपा सरकारबाट बाहिरिए पनि कङ्ग्रेस फेरि हिजो पनि समर्थनमा थियो। आज कङ्ग्रेस लगायत राप्रपा र एमाले बाहेकको सरकार चाहिँ अहिले बनिरहेको छ। यो सरकारको प्राथमिकता पनि स्वाभाविक रूपमा अहिले सबैले के भने प्रधानमन्त्री प्रचण्डलाई समर्थन, विश्वासको मत चाहिँ अघिल्लो पटक पनि सम्पूर्ण रूपमा करिब 7% विश्वासको मत प्राप्त भयो। त्यति हुँदाहुँदै पनि विश्वासको मत दिनका निम्ति खास मन्त्रालय, खास पोर्टफोलियोको बार्गेनिङका आधारमा विश्वासको मत प्राप्त भएको थियो। अहिले पनि विश्वासको मन्त्रालयको बार्गेनिङ त अहिले पनि छ हो। अहिले पनि त्यो भागबन्डामा आधारित गठबन्धनको निरन्तरता भएको हुनाले जस्तो अहिले सुन्नमा के आइरहेको छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उपप्रधान र गृह मन्त्रालय समेतको दाबी गरिरहेको छ। अन्य राजनीतिक पार्टीले गरिरहेको अवस्था छ हैन? हो, ठिक हो। योभन्दा अघिल्लो गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टीले गृह र उपप्रधानमन्त्री पाए समर्थन गर्ने, नत्र नगर्ने भनेको कारणले उनले गृह र उपप्रधानमन्त्री प्राप्त गरेका थियो। त्यस्तै अरू पार्टीका हकमा पनि यो मन्त्रालय प्राप्त गरे हामी चाहिँ समर्थन गर्छौँ, नत्र गर्दैनौँ भन्ने कुरा त यो जगजाहेरै कुरा छ। अब अहिलेको कन्टेक्स्ट, हिजो कङ्ग्रेस बाहेकको, कङ्ग्रेस बाहिर थियो, कङ्ग्रेस, समाजवादी लगायतका पार्टीहरू बाहिर थिए। हिजो ती बाहिर रहेका पार्टीभन्दा भित्र रहेका पार्टीहरू थोरै थियो। 5 दलीय गठबन्धन तपाईँले अघि भन्नुभयो, 5 दलीय गठबन्धनका आधारमा पावर सेयरिङ हुँदाखेरि एउटा ढङ्गको पावर सेयरिङ भएको थियो। अहिले 10 दलको गठबन्धन छ। त्यसो भएको हुनाले हिजोको पावर सेयरिङको निरन्तरता म हुने देख्दिनँ। त्यसकारण अहिलेको पावर सेयरिङ दुईवटा कुराले, एउटा प्रधानमन्त्री, हाम्रो चाहिँ प्रधानमन्त्रीय पद्धति हो, प्रधानमन्त्रीको हात कमजोर बनाएर सरकार चलाउने कुरा चाहिँ त्यति उपयुक्त भएन भन्ने कुरा हिजोको थोरै छोटो अनुभवले देखायो। प्रधानमन्त्रीको हात बाँधेर गठबन्धन अगाडि बढ्न सक्दैन मेरो विचार, बाँध्न हुँदैन। किनभने प्रधानमन्त्रीले नै ड्राइभ गर्ने हो भनेपछि ड्राइभरको हात बाँधेर गाडी राम्रोसँग चलाऊ। जस्तो अहिले अर्थमन्त्रीको लागि, गृहमन्त्रीको लागि निकै दौडधुप भएको देखिन्छ नि त। ठिक हो, त्यो हुनु स्वाभाविक हो। किनभने अहिलेको गठबन्धन सत्ता बाँडफाँडमा आधारित गठबन्धन भएको कारणले
अहिले चाहिँ गृह र अर्थका अथवा परराष्ट्रका पावर मिनिस्ट्रीहरूमा चाहिँ ध्यान गयो भन्ने कुरा चाहिँ त्यो बहसकै विषय होइन। ध्यान जाने नै त्यही हो, जहाँ जानुपर्ने हो त्यहाँ गएकै छ। तर प्रश्न के ख्याल गर्नुपर्छ भने प्रधानमन्त्रीय पद्धति भएको हुनाले प्रधानमन्त्रीको इच्छा विपरीत गृह वा अर्थ या परराष्ट्र जसले सम्हाले पनि त्यो मन्त्रालयले चाहिँ स्वतन्त्र रूपमा काम गर्न पाउने होइन। यो कुरा ख्याल गर्न जरुरी छ। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले पनि भन्नुभएको छ प्रचण्डले सहज अवस्था चाहिँ छैन। हिजो जसरी मुलुक आजसम्म आइपुग्यो शान्ति प्रक्रियाको अगाडि क्रममा बढ्दै गर्दा हिजो राज्य पक्षबाट होस् या विद्रोही पक्षबाट होस् द्वन्द्वकालीन मुद्दालाई पनि एउटा निकास दिनुपर्ने छ। घाइते अपाङ्ग शहीद परिवार बेपत्ता परिवार नागरिकहरूलाई एउटा चाहिँ राज्यले निकास दिनुपर्ने, राज्यले उचित संरक्षण गर्नुपर्ने आवाज आज उठिरहेको छ। यो विषयलाई पनि हिजो एउटा शान्ति प्रक्रिया विस्तृत शान्ति प्रक्रियाबाट आएका दलहरूको पनि जिम्मेवारी होला, सरकारको जिम्मेवारी होला, त्यहाँबाट उम्कन मिल्छ र? एकदमै शान्ति प्रक्रियाको कुरा तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। खास गरी दुईवटा इस्युमा शान्ति र संविधानको इस्यु सरकारको इस्यु मात्रै होइन, पार्टी विशेषको इस्यु पनि होइन, यो राज्यको इस्यु। यो राज्यले द्वन्द्वलाई रूपान्तरण गर्नुपर्छ शान्तिमा भन्या कारणले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको हो। शान्ति प्रक्रिया मार्फत नयाँ संविधान सभाबाट जारी गर्नुपर्छ भन्ने राज्यको प्रतिबद्धता भएको कारणले अहिले हामी यहाँ छौँ। त्यसकारण शान्ति र संविधानको मामलामा यो राज्यको मामला हो। कोही दल सत्तामा हुनु र बाहिर हुनुले असर पार्न हुँदैन। दलको मात्रै कुरा होइन यो। एक्जिक्युटिभ, लेजिस्लेचर, जुडिसियरी पनि राज्यको अङ्ग हो। राज्यको अङ्ग भएको नाताले शान्ति र संविधानको मामलामा न्यायालय, व्यवस्थापिका संसद र सरकार तीनटैको साझा मिसन चाहिँ शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने हो। त्यो भनेको अघि तपाईँले उठाउनु भएको प्रसङ्ग द्वन्द्वकालमा थुप्रै घटनाहरू घटेका छन्, तिनको सत्य तथ्य पहिचान गर्ने कुरा, त्यसपछि पीडितहरू पहिचान गरिसकेपछि पीडितहरूलाई परिपूरण दिने कुरा, त्यसपछि आइन्दा यस्तो घटना नदोहोरियोस् भन्नका निम्ति संस्थागत सुधार गर्ने कुरा, चौथो चाहिँ एकदमै हिनियस प्रकारका घटनाहरू घटेका छन् भने ती सन्दर्भमा मुद्दा चलाउने र दण्डित गर्ने कुरा। गम्भीर मानवाधिकार उल्लङ्घन घटनाहरू पनि भएका छन् हिजोको दिनमा, ती घटनालाई कसरी सम्बोधन गर्ने र पीडितहरू आज आन्दोलित भएको अवस्था छ दुवै पक्षबाट होइन। यस्ता कुराहरू जटिल समस्याहरूलाई सरकारले कसरी सम्बोधन गर्छ त? हो, यिनै विषय सम्बोधन गर्नका निम्ति यो सदन आए लगत्तै संसदमा सर्वोच्च अदालतको आदेश बमोजिमको ऐन संशोधन गर्नका निम्ति विधेयक प्रस्तुत भइसक्यो होइन। त्यो विधेयक प्रस्तुत भएको छ। प्रस्तुत भएको विधेयकलाई टुङ्गोमा पुर्याएर आयोगहरू गठन गरेर शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने भनेको सत्य तथ्य स्थापित गर्ने, पीडितहरूलाई राहत दिने, त्यसपछि चाहिँ एकदमै चाहिँ ज्यादतीपूर्ण घटना घटेका छन् भने तिनमा अनुसन्धानबाट पत्ता लागेका विषयमा मुद्दा चलाउने र आइन्दा यस्ता घटना नदोहोरिउन् भन्नका निम्ति संस्थागत सुधार गर्ने, यो चारवटै सङ्क्रमणकालीन न्यायका पिलरहरूलाई सम्बोधन गर्ने गरी यो विधेयक अहिले संसदमा छ। संसदले त्यो विधेयकलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनुपर्छ। अहिलेको दायित्व भनेको यो हो। त्यसकारण अहिले यसमा यो विषयलाई हामीले टुङ्गोमा पुर्याउन सक्यौँ भने पीडितहरूका आवाजहरूलाई पनि सम्बोधन गर्न सक्छौँ, राज्यको प्रतिबद्धता पनि पुरा गर्न सक्छौँ। यी सबै कुरा सम्भव छ भन्ने मलाई लाग्छ। यो सरकारका सामु अनेक खालका धेरै चुनौतीहरू छन्। बिल्कुल, एउटा द्वन्द्वकालीन मुद्दालाई निकास दिनुपर्ने अवस्था छ। त्यसमा एउटा साझा सहमति दलहरूबिच कसरी हुन सक्छ? मेरो विचारमा संविधानमा शान्ति प्रक्रियाको मामलालाई कोट गरिएको छ। त्यसकारण यो शान्ति प्रक्रियाको कुरा राज्यको मामला हो। राज्यको मामला भइसकेपछि राज्यको मामलामा दलहरू बिच विवाद हुनुपर्ने विषय नै होइन, दलहरू विभाजित हुने विषय पनि होइन। दलहरू मात्रै म भन्दिनँ, राज्यका अङ्गहरू पनि विभाजित र विवादित हुनुपर्ने म कुनै कारण देख्दिनँ। त्यसकारण सबैले के बुझ्नु पऱ्यो भने यो मामला राज्यको प्रतिबद्धताको मामला हो। राज्यको प्रतिबद्धताको मामलामा हामी सबै राज्यका अङ्ग भएका कारणले त्यसलाई चाहिँ सहजीकरण गर्ने र निकाल्ने भन्ने निष्कर्षमा पुग्नु बाहेक मैले अर्को उपाय देखेँ। यसमा प्रतिपक्षी दल नेकपा एमाले अथवा राप्रपा लगायतका दलहरूको भूमिका र सहकार्य के हुन सक्छ? शान्ति र संविधानको मामलामा प्रतिपक्ष नै हुँदैन, किनभने त्यो राज्यको मामला हो।
दलको मामला भइदिएको भएदेखि दलका आफ्ना विचार हुन्थे, सत्ता पक्ष र प्रतिपक्षमा हुँदाखेरि आफ्ना आफ्ना दृष्टिकोण हुन्थे। यो सत्तामा रहे पनि प्रतिपक्षमा रहे पनि यो राज्यको प्रतिबद्धता हो। त्यसकारण राज्यका एउटा अङ्गका रूपमा रहेका विभिन्न राजनीतिक दलहरू, अदालत, व्यवस्थापिका, कार्यपालिका यी सबै अङ्गहरू, संवैधानिक अङ्ग समेत, राष्ट्रिय मानवाधिकार आयोग समेत ऊ पनि राज्यको एउटा अङ्ग हो। राज्यको प्रतिबद्धता के हो? शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउने उसको प्रतिबद्धता हो, राज्यको प्रतिबद्धता हो। त्यो राज्यको प्रतिबद्धतालाई फ्यासिलिटेट गर्ने काम राष्ट्रिय मानवाधिकार आयोग, सर्वोच्च अदालत, दलहरू सबैको समान रूपमा हो भन्ने कुरा चाहिँ मान्नुपर्छ। जस्तो यहाँ आफै पनि संविधानविद भएको नाताले, वरिष्ठ अधिवक्ता भएको नाताले चाहिँ भन्नुपर्दाखेरि द्वन्द्व पीडितले कसरी एउटा न्याय पाउन सक्छन् त? एउटा न्याय पाउने आधारहरू के हुन सक्छ? मेरो विचारमा यसमा धेरै ठुलो समस्या छैन। सङ्क्रमणकालीन न्यायको मान्यतालाई अवलम्बन गर्ने पहिलो कुरा। त्यसरी अवलम्बन गर्दा सबभन्दा पहिला त्यो बेला के भएको थियो भनेर सत्यको पहिचान गर्ने। सत्यको पहिचान भइसकेपछि को पीडित हो, को होइन, को पीडितका निम्ति को चाहिँ संलग्न थियो, कुन हदसम्मको पीडा हो र कुन हदसम्मको पीडा हो भन्ने आधारमा परिपूरण दिने कुरा। यति कुरा मात्रै गरियो र अनि ज्यादती भएको रहेछ भन्ने कुरा अनुसन्धानबाट पत्ता लाग्यो भने त्यसमा मुद्दा चलाउने कुरा। यति कुरा गरियो भने त्यसको लागि अहिले यो चाहिँ गठबन्धनमा रहेका सबै दलहरू यसमा कति प्रतिबद्ध भएको पाउनु? मेरो विचारमा मैले फेरि यसलाई दोहोऱ्याउँछु, यो राज्यको मामला भएको हुनाले दलको मामला भएदेखि दलले के गर्छन् होला भन्ने कुरा हुन्थ्यो। राज्यको मामला हो, त्यसमा सम्पूर्ण रूपमा प्रतिबद्धता व्यक्त गर्नु बाहेकहरूको विकल्प राज्यका यसका सबै अङ्गहरूको। तर तपाईँले प्रश्न उठाइरहनु भएको छ, हो दलहरूको प्रतिबद्धता सत्तामा हुँदा एउटा, सत्ताभन्दा बाहिर हुँदा अर्को। कोही सत्तामै हुँदा पनि यो राज्यको मामला हो भन्ने कुरा भन्दा पनि यो अमुक दलको मामला हो भनेर चाहिँ बुझिदिने गलत फहमीका कारणले कता कता दलहरूको प्रतिबद्धतामा कमी आउने कुरा, प्रतिबद्धता बिर्सिएर अभिव्यक्त गर्ने कुरा, यस्ता प्रश्नहरू त आएकै छन्। यस्ता प्रश्नहरूलाई सम्हाल्नुपर्छ। सम्हाल्ने कुरा पनि फेरि राज्यको नेतृत्व गरेको कार्यकारी प्रमुख, प्रधानमन्त्री र सरकारको नेतृत्व गरेको दलले यो मामलालाई समाधान गर्नुपर्छ। समाधान गर्ने दिशामा सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिनुभएको छ भन्ने मलाई लाग्छ। जस्तो यतिखेर 10 दलीय गठबन्धन अगाडि बढ्दै गर्दा यहाँले साझा कार्यक्रमहरू तय हुन्छन्, अब सबै दलहरूको कमन एउटा कार्यक्रम आउन सक्छ भन्दै गर्दा आज जनजीविकाका मुद्दाहरूप्रति एउटा सरकार, राजनीतिक नेतृत्व जिम्मेवार हुन नसकेको गुनासो धेरै उठिरहेको छ हैन? यी सबै कुरालाई एउटा साझा, न्यूनतम साझा कार्यक्रम बनाउन सबै दलहरूसँग साझा सहमति हुन सक्छ त? मेरो विचारमा यो अघिल्लो संविधान भएको बेलामा न्यूनतम साझा कार्यक्रम बनाउने चलन थियो। निर्वाचनका बखत विभिन्न राजनीतिक घोषणापत्रहरू जारी गर्ने चलन थियो र अहिले पनि चलिराखेको छ। म त के भन्ने मान्छे हुँ भने अहिलेको संविधान यो मुलुकको साझा दस्तावेज हो, राजनीतिक दलहरूको साझा डकुमेन्ट पनि हो। त्यो संविधानमा व्यक्त भएका सबै चिज नै साझा, कमन मिनिमम प्रोग्राम पनि त्यही हो, घोषणापत्र पनि त्यही हो। अहिले जो आए पनि यो संविधानले व्यक्त गरेका कुरा कार्यान्वयन गर्ने बाहेक अर्को कार्यक्रम बनाउन जरुरी छैन। त्यसकारण राज्यका नीति निर्देशक सिद्धान्तमा यदि डिटेल आउट गरिएको छ, तिनै कुरालाई कार्यक्रममा रूपान्तरण गरेर दलहरूले कार्यान्वयन मात्रै गरिदिए पुग्छ। त्यसकारण अहिले तपाईँले नीति कार्यक्रम हेर्नुभयो भने पनि, घोषणापत्र हेर्नुभयो भने पनि, संविधानसँग ट्याली गर्नुभयो भने संविधानभन्दा उत्कृष्ट प्रकारका न त नीति कार्यक्रम बनेका छन् न त घोषणापत्र बनेका छन्। त्यसकारण अहिलेको 10 दलीय गठबन्धनको साझा डकुमेन्ट के हो? संविधान हो, त्यो राज्यकै दस्तावेज हो। त्यही संविधानलाई कार्यान्वयन गर्ने दिशातर्फ जानु राम्रो हुन्छ भन्ने मेरो सुझाव। यो आफै पनि संहिताको विज्ञ भएको नाताले अहिले प्रदेश सरकारहरू लथालिङ्ग देखिएको छ हैन? प्रदेश सरकारको बजेट, खर्च, कार्यक्रम चाहिँ एउटा जसरी अगाडि बढ्नुपर्ने त्यो जान सकेन। संहिताको मर्ममाथि प्रहार भइरहेको छ भन्ने कुरा आइरहेको छ। पूर्व राजावादी शक्तिहरू पनि सक्रिय भएको अवस्था पनि छ र अन्य राजनीतिक पार्टीहरूसम्म पनि आज विभिन्न सडकमा देखिएको अवस्था छ। यसतर्फ अहिले वर्तमान राजनीतिक शक्तिहरू जिम्मेवार हुन सकेनन् भन्ने प्रश्न छ। म यो सन्दर्भमा पनि आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आजको इस्यु अफ द डेमा छौँ। आजको इस्यु अफ द डेमा हामीसँग स्टुडियोमा नेकपा माओवादी केन्द्रका नेता खिमलाल देवकोटा हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको इस्यु अफ द डेमा। आजको इस्यु अफ द डेमा हामीले नयाँ सरकारको मन्त्रीमण्डल विस्तार, नयाँ सरकारका सामु चुनौती र सम्भावनाहरूका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेकपा माओवादीका नेता वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा स्टुडियोमा हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। धन्यवाद। उयो धेरैको चासोको कुरा छ, यो शान्ति प्रक्रियाको कुरा उठिरहँदाखेरि शान्ति प्रक्रियाकोलाई तार्किक निष्कर्षमा पुर्याउन ढिलो भयो नि त? पक्कै पनि संसारभरि 40भन्दा बढी मुलुकमा द्वन्द्व भएको छ। शान्ति प्रक्रिया, शान्ति सम्झौता मार्फत शान्तिमा रूपान्तरण पनि भएको छ, तर कहीँ पनि छुमन्तरकी बाचा गरेर यो मामला हल भएको छैन। हाम्रो सन्दर्भमा 16 वर्षसम्म हल हुन नसक्नुको कारण म 2-3टा कारण देख्दछु। एउटा, हामीले अन्तरिम संविधानमा सहमतीय राजनीतिक मोडेल भनेका थियौँ, त्यसलाई भत्काइयो। जब सहमतीय राजनीतिक मोडेल भत्काइयो, सहमतिका आधारमा शान्ति प्रक्रियाको बाँकी काम अगाडि बढाउने कुरामा स्वाभाविक रूपमा यसले असर पार्यो। एक, सहमतीय मोडेल भत्काइसकेपछि हामी बहुमतीय मोडेलमा गयौँ। त्यहाँ जाने बित्तिकै सत्तामा पुग्ने भत्काउने भर्याङको रूपमा शान्ति प्रक्रियालाई चाहिँ दुरुपयोग गरियो। दोस्रो, तेस्रो, द्वन्द्वमा रमाएका मान्छेहरू शान्तिमा उनीहरूलाई पीडा हुन्छ। त्यसकारण फेरि मुलुक द्वन्द्वमा गइदियो भने हुन्थ्यो, कतै यो शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिन्छ कि भन्ने चिन्ता गर्ने मान्छेहरूले यो विषयलाई तन्काउन कोसिस गरिरहेका छन्। यस कारणले भनेको द्वन्द्वमा लैजाने प्रयास चाहिँ एकदमै, हिजो द्वन्द्वमा रमाएका मान्छेहरू अहिले शान्तिमा उनीहरूलाई छटपटी भएको छ। त्यसकारण यो प्रक्रिया अब सदनमा विधेयक त गइहाल्यो, पासै भइहाल्छ क्या, पास भयो भने त यो इस्यु त टुङ्गिन्छ। यो इस्यु टुङ्गियो भने यो नाममा उद्योग चलाइरहेका मान्छेहरूलाई त समस्या पर्छ। त्यसकारण ती मान्छे र प्रवृत्तिहरूमा छटपटी छ। यो नटुङ्गिदिए हुन्थ्यो, यो चाहिँ लिङ्गरिङ भइदिए हुन्थ्यो भन्ने छ। तर राज्यले के बुझ्नुपर्छ भने यो मामला हिजो सहमतीय मोडेल भत्काएर बहुमतीय मोडेलमा गएका कारणले ढिलो भए पनि अब यसलाई राज्यकै एजेन्डा हो र सहमतिकै माध्यमबाट अगाडि बढाउनुपर्छ भन्नेतर्फ पहल कदमी लिनुपर्छ भन्ने मलाई लाग्दछ। जस्तो यहाँले द्वन्द्वको मामिला चर्काउने उद्योग खोल्नेहरूले जुन प्रयास गरिरहेका छन् भन्ने गर्दा पछिल्लो दिनमा मुलुकको भू राजनीतिक अवस्था, यति बेला हामी राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गरेर एउटा प्रक्रिया अगाडि बढिसकेको छ र हामी कहाँ बेला बखतमा हाम्रा छिमेकी मुलुकहरू र विश्व राजनीतिका अनेक मुद्दाहरूमा, प्रसङ्गहरूमा नेपाल फस्दै गएको छ भनिन्छ नि। अब नेपाल चाहिँ लामो द्वन्द्वको परिणाम पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो। अहिले हाम्रो चुनौती भनेको के हो? त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई कार्यान्वयन गर्ने कुरा हो। सङ्घीयतालाई ठिक ढङ्गले व्यवहारमा रूपान्तरण गर्ने कुरा हो। हिजो एकात्मक र केन्द्रीकृत शासन व्यवस्थाले सिर्जना गरेका समस्याहरूलाई सम्बोधन गर्नका निम्ति सङ्घीय संरचना ल्याइएको, जसका कारणले आज 761 ठाउँमा कानुन बन्छ, 761 ठाउँमा बजेट बन्छ, 761 ठाउँमा विकास निर्माणका आयोजनाका कार्यक्रमहरू बन्छन् र कार्यान्वयन पनि हुन्छ। यो ठुलो उपलब्धिको कुरा हो। तर हिजो एकात्मक शासन र केन्द्रीकृत शासनमा रमाएका मानिसहरूका निम्ति यो चिज त पछि राखेका छैन। सङ्घीयता महँगो भयो, यसको चाहिँ दुरुपयोगको बजेट चाहिँ खर्च भएन अथवा त्यहाँका चाहिँ शासकहरूलाई खर्च बाँड्नु पर्यो भन्ने पनि कुरा सुनिन्छ। सङ्घीयता महँगो भयो भन्नेहरूलाई म के जवाफ दिन चाहन्छु भने हिजो 5000 भन्दा बढी, 6000 भन्दा लगभग 6000 को वरपर गाउँपालिका थिए नि। आज त्यो तह कहाँ खुम्चिएको छ? 753 मा खुम्चिएको छ। खर्च बढ्यो कि घट्यो? म भन्छु खर्च घट्यो। प्रदेशहरू छन्, हिजो अञ्चलाधीश कार्यालय थियो, क्षेत्रीय कार्यालय थियो, हिजो अञ्चलका राजा थिए, क्षेत्रका राजा थिए, केन्द्रका राजा थिए, स्थानीय राजा थिए, सबै राजा थिए नि। आज त त्यो सबै घटेर अहिले प्रदेश भएको छ, प्रदेशको सरकार भएको छ, त्यो जनताका निगरानीमा छ। तर एक थरी मानिसहरू राजनीतिक वृत्तमै के सुनिन्छ भन्दाखेरि प्रदेश चाहिँ अलि महँगो नराख्ने पो हो कि? जसरी स्थानीय तहमा काम भइरहेको छ, नगरपालिका गाउँपालिकाहरूमा प्रदेश सरकार पाल्न गाह्रो भयो, प्रदेशका मुख्यमन्त्रीहरू पाल्न गाह्रो भयो, धेरै मन्त्रालय, धेरै एउटा प्रक्रियाहरू। एकाथरी मान्छेहरूलाई यो सङ्घीयता मन परेको छैन, हिजो पनि थिएन। त्यसकारण एकात्मक र केन्द्रीकृत शासनमा रमाएका मान्छेहरूका निम्ति यो सङ्घीयतालाई सोझै विरोध गर्नुभन्दा यो महँगो भयो भनेर विरोध गर्न पाइयो भने यो ढलोस् भन्ने चाहन्छन्। तर म के निवेदन गर्न चाहन्छु भने यो नेपालको यो संविधान 4वटा पिलर रूपी घरमा उभिएको छ।
एउटा संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता चारवटा पिलरमा उभिएको घर मध्ये एउटा संहिताको पिलर प्रदेश महँगो भयो भन्ने बहानामा भत्काउन पाइयो भने, गर्ल्याम गुर्लोमा यो संविधान ढल्छ, ढल्न पाइयो भने फेरि हिजोकै जस्तो केन्द्रीकृत र एकात्मक शासन गर्न पाइन्छ भन्ने दिवास्वप्नाले त्यो भनिरहनु भएको होला। तर भ्रमित के हुन जरुरी छैन भने यसले खर्च बढाएको पनि होइन, यसले चाहिँ दुरुपयोग भएको पनि होइन होला। अपेक्षा धेरै ठुलो थियो प्रदेशबाट भए बमोजिमको अपेक्षा पुरा भएन होला। पुरा भएन भनेर त्यो प्रदेशलाई फाल्ने होइन। छोरो अलि बदमास भयो होला, बदमास छोरो भनेर छोरोलाई राम्रो करेक्सन गर्ने कि मारिदिने छोरोलाई मार्न पाइँदैन। त्यसकारण त्यो प्रदेश रूपी यो संविधानले सिर्जना गरेको एउटा राज्यको अङ्गलाई रूपान्तरण गर्ने। छोरो खर्चिलो महँगो बन्दै गर्दा उसलाई आर्थिक अनुशासनमा, उसलाई एउटा वित्तीय अनुशासनमा बेरोज बढ्दो अवस्थामा छ, अनियमितताहरू बढिरहेको छ प्रदेश सरकारहरूका, होइन त्यहाँको कर्मचारी तन्त्रको अथवा कर्मचारीको अभाव छ। यो शासन शैली जस्तो आज हामी प्रदेशलाई अगाडि बढाउँदै गर्दा आज पनि सिडिओ साहबहरूले आज प्रदेश चलाइरहनु भएको छ, जिल्ला चलाइरहनु भएको छ, प्रदेश सरकार चलिरहेको छ। एकदमै ठिक। संहिता भन्यो हामीले, संविधानले नचिन्ने सिडिओ साहबहरूले शासन गरिरहनु भएको छ। जिल्ला हामीले चाहिँ कार्यकारी अधिकार नदिइकन संविधानमा राख्यौँ, तर जिल्ला स्तरीय पार्टीका कार्यालय, जिल्ला स्तरीय सरकारी कार्यालय मजाले चलिरहेका छन्। यो चिज के हो भने संहितालाई मन नपराएर संहितालाई कमजोर बनाउनका निम्ति हिजोका संरचनालाई निरन्तरता दिने प्रयास भएको छ। त्यसकारण खर्चिलो भयो भनेर त्यसलाई फ्याँकिदिने होइन, छोरो खर्चिलो भयो भनेर उसलाई आर्थिक अनुशासनमा चाहिँ ल्याउने हो, तर छोरो सिद्ध्याउने होइन। त्यसकारण चाहिँ प्रदेशहरूका व्यतिथिहरू छन्, अन्यायका विकृतिका कुराहरू छन्, भेरुजु बढेको छ। ठिक छ, त्यसो हो भने त्यसलाई व्यवस्थापन गर्ने कुरा छ। फेरि हाम्रो संविधानले के भन्छ भने आर्थिक अनुशासन कायम गर्ने दायित्व केन्द्रकै हो भन्छ। केन्द्र बढीभन्दा बढी प्रभावकारी ढङ्गले गएर फेरि अर्को पनि बुझ्छ, प्रदेशहरूले सङ्घले हामीलाई बजेट दिएन, हामीलाई अधिकार दिएन, हामीलाई दिएका अधिकारहरूको पनि प्रयोग गर्न दिएन भनिराखेको छ। त्यसकारण यस्तो भइरहन्छ संहिताको पहिलो अवधिमा, यस्ता भइरहन्छन्। भइरहेको विषयलाई कहाँनिर सङ्घले चाहिँ सुधार्नु पर्छ, आज पनि हामी कहाँनिर प्रदेशले सुधार्नु पर्छ। शासकीय पद्धति चाहिँ सिंहदरबार नै हावी छ, सिंहदरबारकै डाडु पन्यो हावी छ भन्ने कुरा सुन्दै गर्दा आज पनि त सिंहदरबारमै बढी शक्ति त्यही छ हो। यही हो समस्या। हाम्रो संविधानले के भन्छ, म त संविधानको विद्यार्थी, संविधान हेर्छु, संविधानले सिंहदरबारमा अधिकार केन्द्रित गर्ने भनेकै छैन। जब संविधानले भनेभन्दा बाहेक सिंहदरबारमा अधिकार केन्द्रित हुन्छ नि, त्यो संविधान विपरीतको कुरा हुन्छ। हो, त्यही संविधान विपरीतको कुरालाई हामीले करेक्सन गरेर संविधान अनुकूल बनाउने हाम्रो दायित्व हो, सबैको दायित्व। यसो गरिसक्दा प्रदेशहरू आफ्नो ठाउँमा अधिकार सम्पन्न हुन्छन्, स्थानीय सरकारहरू आफ्नो ठाउँमा अधिकार सम्पन्न हुन्छन्, सङ्घ पनि संविधानले जति अधिकार दिएको छ त्यति अधिकारले सम्पन्न हुन्छ। त्यसकारण शक्तिको सन्तुलन तिनै तहका बिचमा पनि खोज्न जरुरी छ, त्यो अनुसार बनाउन जरुरी छ। जुन कुरा संविधानले भन्दछ त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। हामी अलिकति प्रसङ्ग बदलौँ। अब नयाँ सरकारको मन्त्रीमण्डल विस्तारको हतारो अहिले बालुवाटारमा अथवा विभिन्न शक्ति केन्द्रहरूमा दौडधुप चल्नै रहेको होला। सबै एउटा राम्रो एउटा मन्त्रालयको लोभमा नेताहरूको दौडधुप चल्दै गर्दाखेरि यतिखेर यो 10 दलीय गठबन्धनको आयु पनि त्यति लामो जान सक्दैन। हिजो जसरी नेकपा बलियो अवस्थामा थियो, झन्डै 2/3 बहुमतको नेकपा पनि एउटा भत्कियो, होइन, टुट्यो भनौँ न। तर त्यो अवस्था आज त धेरै कुराहरू जोडेका छन्, धेरै कुरा मिलाएको छ, जोडिएको छ, टालटुल पारेको छ भन्दा गर्दा यसको त भविष्य देखिएन नि। फेरि आज चाहिँ के छ भने बलियो प्रतिपक्षी नेकपा एमाले अगाडि छ। ठिक हो। नेपालको राजनीतिक इतिहासमा 70 वर्षको अवधिमा झन्डै 60 वटा जति सरकार बनिसकेका छन्। त्यसो भएको हुनाले नेपाल, म के भन्छु भने नेपाल चाहिँ कन्ट्री अफ ट्रान्जिसन भन्छु, त्यो सङ्क्रमणमा गुज्रिएको मुलुकको रूपमा भन्छु। एउटा पनि सरकारले र एउटा पनि संसदले उसको पुरा कार्यकाल पुरा गरेका छैन। यसको प्रभाव हामीसँग अहिले पनि छ। तर हाम्रो संविधान हामीले के बनायौँ भने संसद विघटन हुँदैन है, 5 वर्षको कार्यकाल त्यसले भोग गर्छ।
त्यसलाई च्यालेन्ज गरेर दुई पटक विघटन भएको विषयलाई सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो। त्यसकारण अब संसद 5 वर्ष बरकरार चल्छ। 5 वर्षभित्र संसद चल्छ भने सरकार त्यो भित्रका शक्ति सन्तुलनका बीचबाट बन्ने एउटा औजार हो। त्यसो भएको हुनाले त्यो औजार अनुसार चाहिँ शक्ति सन्तुलनका आधारमा सरकार बन्ने फेरिने प्रक्रिया चाहिँ रहला। तर अहिलेको संविधानको संरचना र मर्म र भावना अनुसार 10 दलहरू जो एजेन्डाका आधारमा र पावर सेयरिङका आधारमा बनिरहनु भएको छ, सरकारमा समर्थन गरिरहनु भएको छ सरकारलाई, त्यो सरकारलाई दिने समर्थनको बारेमा पुनर्विचार गर्ने कुरा र यो लामो समय नजाने कुरा चाहिँ बेठिक हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा पनि अविश्वास प्रस्ताव हामीले 2 वर्षसम्म राख्न पाउँदैनौँ भन्यौँ, अनि विश्वासको मत चाहिँ त्यसको म्याद हुँदैन। आज विश्वासको मत दिने भोलि फिर्ता गर्न पाइन्छ, अविश्वास प्रस्ताव 2 वर्षसम्म राख्न पाइँदैन भने नेगेटिभली रातारात जे पनि हुन्छ हो। विश्वासको नेपाली राजनीतिमा त जे पनि हुन्छ नि त। विश्वासको मत र अविश्वासको मत भनेको चाहिँ सरकार बन्दै गर्दा टुटाउने खेल पनि सुरु भइसकेको छ। तर त्यसो हुँदाहुँदै पनि अब हामी कहाँ जान जरुरी छ भने अविश्वास प्रस्ताव 2 वर्षसम्म राख्न पाइँदैन भने विश्वासको मत एक पटक दिएपछि 2 वर्षसम्म परिवर्तन गर्न पाइँदैन। यो हो संविधानको मर्म। होइन विश्वासको मत आज दिने भोलि फिर्ता गर्ने, त्यसो गर्न पाइने हो भने त्यो 2 वर्षसम्म विश्वासको मत राख्न प्रचण्ड सरकारलाई तत्काल हटाउन मिल्दैन भन्नु खोज्नु भयो। प्रचण्डले संसदमा विश्वासको मत कायम राख्दासम्म हट्न सक्दैन। 2 पटक संसारको इतिहासमा नभएको कुरा, संसदीय प्रणालीमा 100 दिनलाई के भनिन्छ? हनीमुन पिरियड। 100 दिनसम्म सरकारको विरोध पनि गर्दैन प्रतिपक्षले पनि। तर हामी कहाँ त 100 दिन नपुग्दै 2 पटकसम्म विश्वासको मत लिनुभयो। 2 पटकको विश्वास मतमा एक पटक त झन्डै 7%, दोस्रो पटक झन्डै 2/3, अनि 2/3 मत प्राप्त समर्थन प्राप्त सरकारको बारेमा हामीले चाहिँ यो चाहिँ अस्थिर हुन्छ भनेर प्रश्न गर्नै मिलेन नि, बहसै गर्न मिलेन। 2/3 को समर्थन प्राप्त सरकार छ भने यो चिरस्थायी छ भन्ने हो। महत्त्वपूर्ण राजनीतिक पार्टी र महत्त्वपूर्ण दलका नेताहरू शेरबहादुर देउपा, होइन, माधव कुमार नेपाल, झलनाथ खनाल, त्यसपछि यो 10 दलीय गठबन्धनमा रहनुभएका नेताहरू रवि लामी छाने, उपेन्द्र यादव, महन्त ठाकुर, सीके राउत, होइन, त्यो रेशम चौधरी नेतृत्व गरेको दल, सबै दललाई मिलाएर जाने सन्तुलित खाका चाहिँ के त? तपाईँको रोड म्याप त हुनुपर्छ नि त। एकदमै प्रचण्ड यस्तो व्यक्तित्व जसले चुनौतीका बिचमा सामना गर्न सक्ने र सबैलाई मिलाएर लिएर जान सक्ने, एकोमोडेसन गर्न सक्ने त्यो खुबी चाहिँ प्रचण्डमा देखिन्छ। दोस्रो कुरा, प्रचण्ड चाहिँ आफ्नो साइज अनुसार, आफ्नो हैसियत अनुसार आफूले नलिएर पनि अरू सबैलाई दिएर पनि मिलाउनका निम्ति उहाँले प्रयत्न गरिरहनु भएको छ, मिलाइरहनु भएको छ। तर उहाँको विगतको अस्थिर राजनीतिक एउटा छवि छ नि त, त्यो त गाह्रो छ नि। अब त्यसलाई 2टा कुरा भन्न सकिन्छ। नेगेटिभ रूपमा भन्दा अस्थिर भन्न सकिएला, तर उनको डाइनामिजमका कारणले संसद सरकार संविधान दुर्घटनामा परेन नि। दुर्घटनाबाट संविधान त दुर्घटनामा परिसकेको संविधानलाई जोगाएर, प्रणालीलाई जोगाएर ल्याउने काम कसले गर्यो? प्रचण्डले गरेर हो नि। त्यसकारण प्रचण्डलाई उनको इन्कन्सिस्टेन्सी भन्ने कि डाइनामिजम भन्ने, उनको अभियानका कारणले, उनको इनिसिएसनका कारणले संविधान जोगियो भनेपछि त उनी अस्थिर होइन रहेछन् नि, उनी डाइनामिक भएका कारणले संविधान जोगियो, राजनीतिक प्रणाली जोगियो भन्ने व्याख्या गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। भनेको प्रचण्ड डाइनामिक कि अस्थिर भन्दा डाइनामिक। जस्तो यति भन्दै गर्दा पनि तर पनि धेरै अहिले जनतासँग जोडिएका मुद्दाहरूमा सरकार बेखबर छ। सत्ता टालटुलै मिलाउनु पर्ने छ। 3 महिना बितिसक्यो, जनजीविकाका मुद्दाहरू होजेलमा छन्, शिक्षा स्वास्थ्य महँगो भएको छ, नागरिकको जीवन महँगो भएको छ, र हिजो द्वन्द्वबाट एउटा जुन राजनीतिक पृष्ठभूमिमा यहाँहरू आउनु भएको छ, ती घाइते अपाङ्ग शहीद परिवारको मागलाई सम्बोधनै भएन भन्ने गुनासो यहाँहरूमाथि पनि छ। ठिक हो, यो सरकार बने लगत्तै प्रधानमन्त्रीले धेरै ठुलो कुरा चाहिँ घोषणा गर्नु भएन। एकदमै साना तर प्र्याक्टिकल अड्डाहरू, सरकारी अड्डाहरूमा भएको ढिला सुस्तीलाई अन्त गर्नका निम्ति उहाँले 2 सिफ्टमा भए पनि काम गरेर, बिदाको दिनमा भए पनि काम गरेर जनताको सेवा प्रवाह गर्नका निम्ति कहीँ कतै कसर बाँकी नरहोस् भनेर चाहिँ निर्देशन दिनुभयो र त्यो निर्देशनको प्रभाव अहिले देखिँदैछ। एउटा राम्रो कुरा यो हो।
दोस्रो कुरा आर्थिक मामलाको कुरा, आर्थिक सङ्कटको कुरा, यी चिजहरू आइरहेका छन्। आर्थिक मामलामा सरकारले अनावश्यक खर्च गर्दैन, खर्च कटौती गर र अहिलेको आर्थिक समस्यालाई समाधान गर्ने प्रयत्न गर भनेर निर्देशन दिनुभएको छ। त्यसको प्रभाव पनि सकारात्मक रूपमा देखिँदैछ र अहिले हाम्रो डलर रिजर्भ चाहिँ 10 महिना 11 महिनालाई पुग्ने देखिराखेको छ। यस्तो आर्थिक सङ्कटको बेलामा पनि दोस्रो प्रभाव यो देखिराखेको छ। अब तेस्रो प्रभाव चाहिँ सरकारका सामु भएको चुनौती के हो भने राजनीतिक अस्थिरता अन्त गर्ने कुरा हो। राजनीतिक अस्थिरता अन्त गर्ने कुरा हाम्रो हङ पार्लिमेन्ट मात्रै होइन, सुपर हङ पार्लिमेन्ट भएको बेला पनि सरकार चाहिँ एकदमै इन्ट्याक्ट रहने कुरा र 10वटा दल विभिन्न आइडियोलोजी भएका दलहरूलाई पनि एक ठाउँमा लिएर जान सक्ने जस्तो अहिलेको अवस्थामा ठुलो एउटा समूह चाहिँ सरकारमा छ भन्दै गर्दा धेरै टालटुल पार्न पनि धेरै दलहरूले उप प्रधानमन्त्री अथवा गृहमन्त्री, अर्थमन्त्री अथवा परराष्ट्र मन्त्रालय मागेको अवस्थामा त सरकारै विस्तार नहुने भयो नि त। होइन, मेरो विचारमा हाम्रो यो 10 दल एक ठाउँमा हुने कुरा हाम्रो संविधानले सिर्जना गरेको अवस्था हो। यो चुनौती मात्रै होइन, अवसर पनि हो नि। 10 दल एक ठाउँमा बस्न सक्ने, एउटा क्याबिनेटमा बस्न सक्ने, बस्न पर्ने भनेपछि त राष्ट्रिय सहमति त त्यहीँनिर देखियो नि। 10 दल एक ठाउँमा छन् भनिसकेपछि त 10 दलले नेतृत्व गर्ने जनता एक ठाउँमा छन् भन्ने कुरा हो। भनेपछि एक ठाउँमा छन् भनेपछि जतिसुकै चुनौतीपूर्ण काम भए पनि सामना गर्नका निम्ति त्यो स्ट्रेन्थ छ नि। 10 दलको स्ट्रेन्थ छ प्रधानमन्त्रीको हातमा भन्ने ढङ्गले किन नलिने? ती 10 दललाई चित्त बुझाउन सक्नुहुन्छ उहाँले? चित्त बुझाएर नै उहाँले समर्थन प्राप्त गर्नुभएको छ। उहाँले चित्त बुझाउनुहुन्छ भन्ने कुरा विश्वास नभएको भए 10 दलले झन्डै 2/3 को मत समर्थन जो प्राप्त गर्नुभयो त्यो विश्वास भएरै प्राप्त गर्नुभयो। अब क्याबिनेट एक्सपान्सन गर्ने कुरा त प्रधानमन्त्रीको बिजनेस हो। प्रधानमन्त्रीलाई यो मेरो मिसनलाई अगाडि बढाउनका निम्ति गृहमन्त्री कस्तो बनाउनुपर्छ भन्ने कुरा त्यो प्रधानमन्त्रीको बिजनेसको कुरा हो। अर्थमन्त्री कस्तो बनाउने भन्ने कुरा प्रधानमन्त्रीको बिजनेसको कुरा हो। विश्वासको मत उहाँले प्राप्त गरिसक्नुभयो, 2/3 को विश्वासको मत उहाँले प्राप्त गर्नुपर्यो। 10 दल एक ठाउँमा छन्। यो मामलामा, सरकारको मामलामा, राज्यको मामलामा, संविधान र शान्तिको मामलामा प्रतिपक्षमा भएको पनि प्रतिपक्ष मात्रै होइन, जुडिसियरी पनि संवैधानिक दलका नेताहरू बीच पनि तालमेल छ। यसको मतलब यो कुनै अहिले देखावटी यो सहमति होइन। यो प्रमुख प्रतिपक्ष दलको नेताको पनि औपचारिक स्टेटमेन्ट म के सुनिराखेको छु भने शान्ति र संविधानको मामलामा यो राज्यको मामला हो, हामी सरकारमा रहे पनि नरहे पनि यो मामलामा हाम्रो विरोध रहँदैन, हाम्रो समर्थन रहन्छ भन्ने कुरा के सुनिन्छ बाहिर भने भोलि माओवादीलाई बाहिर राखेर प्रतिपक्षी दल र अन्य दलहरू कांग्रेस अथवा अरू दलहरू मिलेर पनि जान सक्छन् भन्ने कुरा आएको छ। त्यसो त हिजो नै माओवादी युद्धमा भएको बेला माओवादीलाई औपचारिक फोर्सै होइन भन्ने कुरा पनि त भएको थियो नि। पछिल्लो पटक लार्जेस्ट पार्टी भएको बेलामा पनि माओवादीलाई बाहिर राखेर सरकार बनेकै हो नि। पछिल्लो पटक चाहिँ तेस्रो दल हुँदाहुँदै पनि सरकारको नेतृत्व सुम्पन्न बाध्य भएकै हो नि। त्यसकारण यो कसको चाहना के छ त्यो अलग कुरा हो, तर वास्तविकता के हो त्यो अलग कुरा हो। जेसुकै भए पनि अहिलेको 10 दलको गठबन्धन तत्काल ब्रेक हुँदैन। अनि यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डाको नायक प्रचण्ड हो। उहाँले नै मुलुकको नेतृत्व गर्दाखेरि यो मुलुकलाई हित पनि हुन्छ, सबै दलको हित पनि हुन्छ भन्ने मलाई लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। दर्शकवृन्द, आजको इस्यु अफ द डेमा हामीले समसामयिक राजनीति, 10 दलीय गठबन्धनको सरकार, नयाँ बन्ने मन्त्रीमण्डल र यो सरकारको आयु र यसको साझा कार्यक्रमका बारेमा कति सहमति हुनसक्छ या कसरी अगाडि बढ्न सक्छ सरकार भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेकपा माओवादीका नेता वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। उहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद दिँदै आजको लागि इस्यु अफ द डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।